नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। स्थानीय निर्वाचनको प्रचार प्रसार अवधि सकिएको छ। मौन अवधि सुरु भएपछि अब दलहरूले संयमता अपनाउनु पर्ने हुन्छ। तर यसको विगत त्यति सुखद भने छैन। निर्वाचन आयोग ठूलो मेहनत गर्दै आचार संहिता बनाउने, नियम पनि बनाउने, तर यसको पालना गर्ने दायित्व भएकाहरू बुझ पचाएर अट्टेरी गरेर बस्ने। अब यो शैलीलाई स्वीकार्न सकिँदैन। नियम सबैलाई समान हुन्छ, यही नियमको परिधिमा रहेर निर्वाचनको प्रतिस्पर्धामा आउनेले अटेर गरे त्यसको के अर्थ? प्रश्न गम्भीर छ। यसमा उम्मेदवारहरू सतर्क हुनैपर्छ। अटेर गर्नेलाई निर्वाचन आयोगले कारबाहीको डन्डा चलाउन हिचकिचाउन पटक्कै सुहाउँदैन। विगतमा पनि यस्तै बदमाशीलाई अनदेखा गर्दा अवस्था प्रतिकूल बनेकोले अब गल्ती दोहोर्याउनु हुँदैन। आयोगले अहिले रेफ्रीको भूमिका निर्वाह गरिरहेको छ। गलत गर्नेलाई दण्डित गर्ने र निर्वाचनको प्रतिस्पर्धा नियम संगत गराउने दायित्व 100% पूरा गरे मात्रै आयोगको जिम्मेवारी पूरा हुन्छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। चितवनको चुनावी सरगर्मीमा चौतर्फी चासो, महानगरको निर्वाचनले केन्द्रमा नै हलचल, अन्तिम परिणामको प्रभाव राष्ट्रिय राजनीतिमा पर्ने चर्चा। गठबन्धनै गरेर कांग्रेस बलियो हुन्छ भन्ने तपाईँ यो लायक छैन, पार्टी सभापतिहरू भन्नु लायक छैन। स्थानीय निर्वाचन नजिकिए पनि मतदान प्रक्रिया बारेको अन्यल कायमै, मतदाता शिक्षामा ठूलो धनराशि खर्चिए पनि नतिजा नआएको प्रश्न। कुनमा चाहिँ मत हाल्ने, कसरी हाल्ने एउटा मात्रै हालेर अहिले छैन। आचार संहिता तोकिँदा समेत उल्लङ्घनमा शीर्ष नेतादेखि मन्त्रीसम्मको सक्रियता, निर्वाचन आयोगले कडाई नगर्दा नियम मिच्नेहरूको हौसला बढेको विश्लेषण। उच्च ओहदामा बसेका व्यक्तिहरूलाई स्पष्टीकरण सोध्नु पनि कारबाही। डलरको मूल्यले कीर्तिमान कायम गर्दा नेपाली अर्थतन्त्र समेत प्रभावित, रेमिट्यान्सको मामिलामा फाइदा भए पनि वैदेशिक ऋणले ढाड सेक्ने विज्ञको निष्कर्ष। मात्रै महँगो हुने होइन, त्यसकोमा लाग्ने भंसार, बिक्री कर जति पनि हो करहरू त महँगो हुने हुनाले। र आर्थिक सङ्कटको चपेटामा परेको श्रीलङ्कामा राजनीतिक समस्या समेत चुलियो, विपक्षी दलले सडकमा उग्र प्रदर्शन गर्दा सरकार पक्ष भने निषेधमा जोडबल गर्दै। हामी निरन्तर न्युजमा छौं। मुलुकभर चुनावको रौनक बढिरहँदा 6वटा महानगरको समीकरणले बढी चर्चा बटुलेको छ। त्यसमाथि पनि भरतपुर महानगरको प्रतिस्पर्धाले त सबै राजनीतिक दललाई व्यस्त नै बनाएको छ। विशेष गरी माओवादीले चितवनलाई प्रतिष्ठाको विषय बनाउनु, कांग्रेसभित्रको असन्तुष्टि सतहमा आउनु र एमालेले यसको फाइदा उठाउन खोज्ने पनि भरतपुर चर्चाको शिखरमा पुगेको हो। एक रिपोर्ट। सत्ता गठबन्धन बीच स्थानीय निर्वाचनमा तालमेल गर्ने सहमति जुट्यो। शीर्ष तहबाट भएको सघन वार्ताले यस्तो निर्णय गरे पनि यसको कार्यान्वयन सहज हुन सकेन। विशेष गरी नेपाली कांग्रेसभित्र गठबन्धन गर्न नहुने मत बलियो हुँदा सहमति नै धरापमा पर्ने अवस्था आएको छ। अन्य स्थानमा समेत गठबन्धनको विषयमा मतभेदको अवस्था भए पनि भरतपुरले भने चौतर्फी ध्यान तानेको छ। तर निर्वाचनको रौनक भरतपुरमा हुँदा प्रतिष्ठाको लडाईँ भने बालुवाटार, खुमलटार र बालकोटमा केन्द्रित छ। माओवादीले जसरी पनि चितवनमा जित्ने रणनीति बनाउँदा कांग्रेस असन्तुष्टिलाई नेकपा एमालेले उपयोग गर्न चाहेको छ। यही तथ्यका कारण कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबा माओवादीलाई जिताउन लागि परेका छन्। तर त्यहाँको यथार्थ भने फरक रहेको छ। 56 मा 114 सिट ल्याएर सरकार बनायौं। शेरबहादुरजी तपाईको तिलगङ्गामा अझै चाहिँ गएर आँखा जाँचेर यो 113 114 लाई हालेर अहिले तपाईँ 23 सिट लिएर आएर फेरि म पार्टीको सभापति हुनु भन्नु तपाईलाई लाग लाग्दैन?
तपाईँ लाज लाग्दैन 13 सिट ल्याएर अहिले काङ्ग्रेस थुपाएर फेरि गठबन्धनै गरेर काङ्ग्रेस बलियो हुन्छ भन्ने तपाईँ यो लायक छैन, पार्टी सभापति भएर भन्नु लायक छैन तपाईँ। भरतपुर महानगरको मेयरको लागि यसपटक 16 जना मैदानमा भए पनि मुख्य प्रतिस्पर्धा गठबन्धन र एमाले बीच हुने प्रश्न छ। यसमा बागी उम्मेद्वार जगन्नाथ पौडेलको उपस्थिति पनि ध्यान दिनुपर्ने हुन्छ। यसअघि 2074 को स्थानीय निर्वाचनमा भरतपुरमा मतगणनाको अन्तिम चरणमा मतपत्र च्यातेपछि 19 नम्बर ओडामा पुनः मतदान भएको थियो। पुनः मतदानपछि मेयरमा माओवादी कांग्रेस गठबन्धनकी उम्मेद्वार रेणु दाहाल 203 मतान्तरले विजयी भएकी थिइन्। रेणुले 43,127 मत ल्याउँदा एमालेका उम्मेद्वार देवी गेवालीले 42,924 मत ल्याएका थिए। मेयरमा तेस्रो भएका राप्रपाका बद्रीनाथ तिमल सिन्हाले 6,842 मत ल्याएका थिए। राप्रपाका बद्रीनाथ तिमल सिन्हा हाल माओवादीमै समाहित छन्। यी तथ्यका कारण समेत माओवादी जितको लागि विश्वस्त देखिए पनि एमाले भने फरक नतिजा आउने दाबी गर्छ। चितवनवासी सचेत नागरिकहरूले यो कुरा बुझ्नु भएको छ। त्यसकारणले गर्दाखेरि अब आफ्नो मत उहाँले भरतपुरको माटोको लागि, भरतपुरको विकासको लागि, भरतपुरको समृद्धिको लागि दिनु छ भन्ने कुरा मैले विश्वास लिएको छु। त्यसो त अन्य महानगरको समीकरण पनि कम रोचक छैनन्। तर भरतपुरको भिडन्तलाई प्रमुख 3 दलले बढी महत्त्व दिएका कारण त्यहाँको माहौल रन्किएको छ। तर अब निर्वाचन आउन धेरै बाँकी नरहेकाले एउटा नतिजा आउने नै छ। त्यसले मुलुकको आगामी राजनीति दिशालाई समेत फरक पार्न सक्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट क्यामेरामा सुजन खनालका साथमा टिभी जर्नलिस्ट केदार शर्माको रिपोर्ट। अबको 3 दिनमा स्थानीय निर्वाचनको मतदान सुरु हुनेछ। आम मतदाताले स्थानीय तहको प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र 4 जना सदस्य चयन गर्नुपर्ने हुन्छ। यसका लागि मतपत्रको 7 वटा कोठामा स्वस्तिक छाप लगाउनु पर्ने हुन्छ। तर आम मतदातालाई यसबारे पर्याप्त ज्ञान भने नरहेको पाइएको छ। एक रिपोर्ट। यति बेला मुलुक चुनावी रौनकमा व्यस्त छ। उम्मेद्वारहरू मत माग्न व्यस्त छन् भने मतदाता पनि सबैका कुराहरू चाख मानेर सुनिरहेका छन्। वैशाख 30 गतेका दिन आगामी 5 वर्षका लागि स्थानीय निकायको नेतृत्व चयन गर्नका लागि यी सबै गतिविधि भएका हुन्। 21,000 मतदान केन्द्रबाट 1,77,33,000 बढी मतदाता आगामी 5 वर्षका लागि जनप्रतिनिधि चयन गर्नेछन्। 753 स्थानीय तहको नेतृत्वमा आउनका लागि यति बेला 1,45,010 जना उम्मेद्वार छन्। निर्वाचनमा हरेक मतदाताले पालिका प्रमुख, उपप्रमुख र 5 जना वडाका प्रतिनिधि गरी 7 जनालाई मत दिनुपर्छ। यो तथ्यबारे मतदाता कतिको चनाखो छन् भनेर हामीले जान्ने प्रयास गर्यौं। जुन पाइन्छ भने त्यो एउटा के भन्छ मेयर, उपमेयर हैन, अध्यक्ष, सदस्य अनि उपाध्यक्ष छैन का सदस्य। त्यसमा त्यति राम्रो उ चाहिँ थाहा छैन है, मलाई हेरेपछि थाहा हुन्छ। फेरि अलि कम्प्लिकेटेड पनि छ के यो गठबन्धनले गर्दा। अब कुनमा चाहिँ मत हाल्ने, कसरी हाल्ने एउटा मात्रै हालेर अहिले छैन हैन। त्यसले गर्दाखेरि अलिकति कन्फ्युजन चाहिँ छ। पहिलो पटक मतदान गर्न लागेकालाई सही ढंगले कसरी मतदान गर्ने हो सो विषयमा जानकारी नै छैन। मतदान कसरी गर्ने भन्ने विषयमा कसैले नसिकाएको उनीहरू बताउँछन्। म मत हाल्नै नै जान्ला हो। खासमा मेरो लक्ष्य नै मत हाल्नुपर्छ भन्ने सोचमै गएको हो। हाल्छु होला म। मत कसरी हाल्छन् थाहा छ? त्यो चाहिँ मलाई थाहा छैन। म किनकि फर्स्ट टाइम नै हो मत हाल्न जान लागेको। त्यो कुरा चाहिँ मलाई थाहा छैन। उता गएपछि भनिदिनुहुन्छ होला त। मत हाल्नकै लागि घर जान लागेको। पहिलोचोटि नै हो, फर्स्ट चोटि। कसरी हाल्छन् त्यो सबै कुरा त थाहा छैन, तर एक्ज्याक्टली त्यो अलिअलि थाहा छ। मतदातालाई भोट हाल्न सिकाउन मात्र आयोगले करोडौं रुपैयाँ खर्चेको छ। तर यस खर्चको उपयोग सही ठाउँमा हुन नसक्दा मतदाताहरू मतदान प्रक्रिया बारे अन्योलको अवस्थामा छन्। यसले मत बदर हुने सम्भावना समेत बढाएको छ। आयोगले सरकारी कोषबाट लिएको रकमको सदुपयोग हुने र मतदातालाई सबै सूचना दिन सक्ने प्रभावकारी व्यवस्थापन गर्न सक्नुपर्ने हो। तर यो हुन नसक्दा राज्यको लगानी बालुवामा पानी हाले सरह हुने भएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ। यति बेला नेपाली उद्योगहरू लोड सेडिङको मारमा परिरहेका छन्। पर्याप्त बिजुली उत्पादन नहुनु र भारतबाट विद्युत आयात सहज नहुनुले यो अवस्था आएको हो। तर अबको केही समयमा नेपालमा पर्याप्त बिजुली हुने भएकोले भारत निर्यात गर्ने प्रक्रिया नै अघि बढेको छ।
स्वदेशी माग पूरा भएपछि अतिरिक्त हुने बिजुली निर्यातका लागि टेन्डर प्रक्रिया नै अघि बढिसकेको छ। जस्तै बिजुली निर्यात गर्ने सम्भावना चुलिएको छ। एक रिपोर्ट। नेपालका अधिकांश जलविद्युत परियोजनाहरूले खोलाको बहावको आधार बिजुली उत्पादन गर्छन्। जलाशय मार्फत बिजुली उत्पादन नहुने गरेकाले यति बेला नेपालमा बिजुली उत्पादन घटेको छ। यही कारण नेपालका उद्योगहरू अहिले चरम लोडसेडिङको मारमा परेका छन्। तर यो अवस्था लामो समय नरहने पक्का छ। वर्षायाम सुरु भएसँगै बिजुली उत्पादन बढ्नेछ भने भारतबाट पनि सहजै बिजुली आयात सम्भव हुनेछ। तर अहिले नेपालको ध्यान बिजुली आयातमा भन्दा पनि निर्यातमा केन्द्रित हुन थालेको छ। अबको केही समयमा थप जलविद्युत परियोजनाको निर्माण सम्पन्न हुने भएकोले नेपालको आन्तरिक माग धानिने मात्र होइन, निर्यात समेत सम्भव हुने भएको हो। सोही कारण नेपाल विद्युत प्राधिकरणले वर्षायामका समयमा भारतलाई 200 मेगावाट विद्युत निर्यात गर्ने प्रक्रिया अघि बढाएको छ। यसका लागि प्राधिकरणले टेन्डर नै आह्वान गरिसकेको छ। विद्युत उत्पादन बढ्दा त्यसको उपयोग हुने गरी भारतसँग विद्युत व्यापारको प्रक्रिया अघि बढाइएको हो। केही एनर्जी एक्सिस एनर्जी रहने भएको हुँदा त्यो एनर्जीलाई चाहिँ अहिले हामीले भारतीय बजारमा बेच्नको लागि टेन्डर आह्वान गरेको र यो टेन्डर आह्वान पनि के छ भने अहिले हामीले 200 मेगावाट भनेको छौँ र त्यो सबैभन्दा बढी अधिकतम जसले हामीलाई अफर गर्छ, जुन चाहिँ भारतमा रजिस्टर कम्पनी हुनु पर्यो हाम्रो आयात गर्नको लागि, हैन, हामी त्यस्तो कम्पनी जसले धेरै पैसा हामीलाई दिन्छ उसलाई हामी यो अमाउन्टको एनर्जी बेच्छौँ। नेपालले भारतमा 364 मेगावाट विद्युत व्यापारको अनुमति पाएको छ। त्यसै अन्तर्गत 200 मेगावाट विद्युत प्रतिस्पर्धाबाट निर्यात गर्न लागेको हो। टेन्डरको प्रक्रिया पूरा गरेर आगामी असार 17 गतेबाट छनौट भएका कम्पनीलाई विद्युत उपलब्ध गराइनेछ। भारतसँगको विद्युत व्यापारप्रति निजी क्षेत्र उत्साहित छन्। प्राइम मिनिस्टरको इन्डिया भिजिट पछि तुरुन्तै 364 मेगावाट बिजुली किन्ने भनेर इन्डियाले एक खालको सहमति गर्यो। त्यसपछि त्यति मात्रै किनेर पुग्दैन थियो र बर्खामा अझै झनै बढी नै हुन्थ्यो हामीलाई र त्यसपछिको बाँकी 200 पनि बेच्नको लागि प्रस्ताव गरेको छ। यो चाहिँ एउटा धेरै राम्रो छ। आजको दिनमा डलर सञ्चित नभएको बेला यसले चाहिँ ठुलो आर्थिक क्षेत्रमा चाहिँ ठुलो योगदान पुर्याउँछ। विद्युत बिक्रीको सुनिश्चितता नहुँदा नेपालका निजी क्षेत्रले बिजुली उत्पादनलाई प्राथमिकतामा राख्न सकेका छैनन्। विद्युत प्राधिकरणले समयमै पीपीए नगरिदिने कारणले समेत अपेक्षाकृत रूपमा बिजुली उत्पादन हुन नसकेको तथ्य जगजाहेर छ। तर अब भारतमा औपचारिक रूपमै विद्युत बिक्रीको प्रक्रिया बढ्दा अवस्था फेरिने सम्भावना बढेको छ। तर राम्रो मूल्यमा निर्वाध रूपमा व्यापार गर्ने अवस्थाको सुनिश्चितता भने गर्नुपर्छ, अन्यथा यो कागजी सहमतिमा सीमित हुने जोखिम रहन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा जंगोल र सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट रविन ठकुरीको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। अब निर्वाचन विशेष न्यूज। चुनावी भिडन्तका लागि मैदानमा उत्रिएका उम्मेदवारहरू यति बेला अति व्यस्त छन्। अहिलेको मेहनतले आगामी 5 वर्षसम्म स्थानीय तहको नेतृत्व गर्ने अवसर पाउने भएकोले यो स्तरको दौडधुप स्वाभाविक पनि हो। तर ओखलढुङ्गाको लिपे खोलामा वर्षौंदेखि बालुवा चालेर र गिटी कुटेर जीविकोपार्जन गर्दै आएकाहरूलाई भने चुनावले पटक्कै छोएको छैन। उनीहरू दिनभर काम गर्नमा र ज्याला लिएर पेट पाल्नमै व्यस्त छन्। एक रिपोर्ट। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 11 स्थित टेकानपुर निवासी डल्ली माया राई बिहानैदेखि खोला किनारमा पुगेर गिटी कुट्ने गर्छिन्। यसअघिका निर्वाचनमा कामै छोडेर भोट हाल्न गएकी उनी यसपालि भने बढी व्यस्त बनेकी छन्। अहिले काम गर्न पाइरहेकाले उनको दिन खोला किनारामै बित्छ। स्थानीय निर्वाचनका उम्मेद्वारहरू घरमा भोट माग्न आए नआएको समेत उनलाई थाहा छैन। उमेरले 60 कटिसकेकी उनलाई अहिले निर्वाचनबारे कुनै वास्ता नै छैन। खोइ के गर्दा के हुने सर हामीलाई थाहै छैन है हजुर। यस्तै अवस्था छ भीमकुमारी खत्रीको पनि। काम नगरे दैनिकी टार्न समस्या हुने उनी चुनावको चर्चा गर्नुभन्दा छिटो हात चलाउनु ठिक मान्छिन्। लागेको छ नि हुनेलाई नहुनेलाई त काम गरेन भने खान पाइँदैन। चुनाव लगाएर के गर्नु हामीलाई। विगत 25 वर्षदेखि सोही खोलामा मजदुरी गर्दै आएका आङसाङ शेर्पा त यसपालि भोट नै नहाल्ने अवस्थामा पुगेका छन्। जसलाई दिएर पनि हुने केही होइन रहेछ। हामी जस्तो गरिबलाई के गर्न पनि होइन रहेछ र केही सुविधा ल्याउन पनि होइन रहेछ।
यसअघि चुनावको बेलामा अनेक प्रतिबद्धता लिएर घर दैलोमा आउनेहरूले निर्वाचित भएपछि दैनिकी ज्याला मजदुरी गर्नेहरूको हितमा कुनै काम गरेनन्। स्वरोजगार, समान आय जस्ता नारा लगाउने तर कामै नगर्ने प्रवृत्तिले आम जनमानसमा निराशा आउनु स्वाभाविक नै हो। सोही कारण अब नेतृत्वमा आउनेले कम्तीमा प्रतिबद्धता पूरा गर्न ध्यान दिन सक्नुपर्छ। ज्याला मजदुरी गरेर पनि छाक टार्न नसक्नेको हित हुने काम पनि गर्न सक्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट। चुनाव जित्नकै लागि पैसा बाँड्ने चलन फिल्महरूमा देखिने गरिन्छ। ठ्याक्कै यो शैली वीरगञ्ज महानगरमा पनि देखिएको छ। नेकपा एमालेका तर्फबाट वीरगञ्ज महानगरपालिकाको मेयर उम्मेद्वार विजय साराभागीले पैसा बाँडेर मतदाता फकाउने प्रयास गरेका हुन्। पैसा बाँड्न हिँडेका उनको गतिविधि स्थानीयले थाहा पाएपछि भने हङ्गामा नै मचिएको छ। चुनाव जित्न कठिन हुने बुझेर नै उनले यस्तो गरेको आरोप समेत लागेको हो। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन मुखमै आइसक्दा वीरगञ्ज महानगरपालिकाका निवर्तमान मेयर विजय सरावगी माथि यति बेला गम्भीर आरोप लागेको छ। उहाँले मध्यरातमा मतदाताहरूलाई प्रभावित गर्नका लागि पैसा वितरण गरिरहनु भएको भनेर एउटा यो समाचारले बिहान वीरगञ्ज नै तताएको अवस्था छ। र सत्य तथ्य के हो? साँच्चै उहाँले मतदातालाई प्रभावित गर्नका लागि पैसा वितरण गरिरहनु भएको छ वा भने घटना कुनै अर्कै हो? जब म विनोद चौरसिया घरमा पसेँ त्यसपछिबाट त्यहाँ के भयो भने थुप्रै मान्छेहरू भेला हुन थाले र एउटा आरोप के लगाउन थाल्यो भने म पैसा बाँड्न गएको छु, जबकि मेरो खल्तीमा चाहिँ 25 रुपियाँ पनि थिएन र म चाहिँ वास्तवमा त्यहाँ अर्कै विशेष प्रयोजनको लागि गएको थिएँ, एउटा व्यक्तिगत कामको लागि र भेटघाटको लागि। र त्यहाँ चाहिँ एउटा सेल्टर लिनको हिसाबले मैले विनोद चौरसियाजीको घरमा गएको थिएँ। म उहाँलाई चिन्दैन पनि, पहिलोपटक चिन्जान त्यहाँ गएर भएको थियो कि उहाँ चाहिँ नेपाली कङ्ग्रेससँग आबद्ध हुनुहुन्छ। त्यसबाट उहाँकै घरबाट मैले पुलिसलाई फोन गरेर बोलाएँ। पुलिस रेस्क्यु गर्न अलिकति ढिला आयो तर पनि उहाँहरूले टाइममै आएर मलाई रेस्क्यु गर्यो। त्यो जुन कृष्ण चौरसिया भन्ने जुन केटोले मलाई लिएर गएको थियो उसलाई निर्घात रूपले कुटपिट गरे, उसको मोटरसाइकल ड्यामेज गरे। यो वास्तवमा जुन एउटा विपक्षी जुन साथीहरू छन् जुन चुनाव लड्दैछन् उनीहरूले चाहिँ जुन किसिमको एउटा गुन्डागर्दी शैलीमा जुन ढङ्गले एउटा लोकतन्त्रमा सबलाई कहीँ पनि जान आउने एउटा अधिकार प्राप्त भएको बेल विषयमा संवैधानिक अधिकार छ। उहाँ आफैहरू पनि 4-4 बजे बिहानसम्म टोल टोल घुमिराखेको अवस्था हुन्छ, एक्लै घुमेको अवस्था हुन्छ। त्यति बेला उनीहरूलाई कानुन नलाग्ने अनि म आफ्नो व्यक्तिगत काममा जाँदा पनि कानुन लाग्ने। सत्य चाहिँ के हो? यहाँले अनुसन्धान गर्ने क्रममा चाहिँ के फेला पार्नुभयो? हजुर मुस्कानजी, राति 12:30 बजेको आसपासमा चाहिँ विजय सरावगी निवर्तमान मेयर चाहिँ नगुवा स्थित विमनपा 16 नगुवा स्थित एकजनाको घरभित्र चाहिँ हुनुहुन्छ र बाहिरतिर चाहिँ केही आक्रोशित व्यक्तिहरूले घेराउ गरिरहेका छन् भन्ने सूचना आएपछि हामीले प्रहरी पठाएर उहाँलाई त्यो घरबाट रेस्क्यु गरेर उहाँको निवाससम्म पुर्याइएको हो र त्यस्तो पैसा अन्य कुराहरू चाहिँ त्यतिखेर फेला परेको अवस्था होइन। केही स्थानीय व्यक्तिहरूले चाहिँ तपाईँको घर अगाडि घेराउ गरेको थियो, निवर्तमान मेयर विजय सरावगीलाई पनि माथि पनि एट्याक गर्न खोजेको भन्ने कुराहरू पनि बाहिर आइरहेको छ। खासमा घटना के हो, वास्तविकता के हो, यसबारेमा बताइदिनुहोस्। त्यसपछि हेरे 10-12 वटा भ्यान आयो, सशस्त्र प्रहरीका जवानहरू आए, 1.5 घन्टासम्म एक्सर्साइज गरे, 1.5 घन्टासम्म। अब बताउनुहोस्, त्यस्ता प्रहरी जवानलाई 1.5 घन्टासम्म एक्सर्साइज गर्नु पर्यो उहाँलाई रेस्क्यु गर्न भनेदेखि यदि ऊ भेटाएको भएदेखि उसको अवस्था के हुन्थ्यो होला विजय सरावगी। एकातर्फ निवर्तमान मेयर विजय सरावगी माथि आरोप लागेको छ आचार संहिता विपरीत गतिविधि गरेको भनेर भने अर्कोतर्फ सम्बन्धित व्यक्तिहरूले भने यो झुटो आरोप लगाइएको छ भनेर भनिरहेका छन्। क्यामेरामा जाकिर हुसैनका साथमा मुस्कान श्रेष्ठ, वीरगञ्ज। निर्वाचनलाई नियमको परिधिभित्र समेट्न आचार संहिताको सीमा निर्धारण गरिन्छ। यसको पालनाले निर्वाचन निष्पक्ष हुन सक्छ। तर पनि राजनीतिक दल र उम्मेदवारहरू निर्वाचन आचार संहिताको बरखिलाफमा रमाउने गरेका छन्। राज्य स्रोतको दुरुपयोगदेखि आरोप प्रत्यारोप सहितको भाषणले यो अवस्था आएको हो। एक रिपोर्ट। स्थानीय निर्वाचनका लागि प्रचार प्रसार गर्ने समय लगभग सकिएको छ। निर्वाचन आयोगले चुनावी प्रचारको लागि समय समेत दिएको थियो।
तर यो समयको उपयोग गर्ने नाममा राजनीतिक दलका नेता र उम्मेद्वारहरूले निर्वाचन आचार संहिताको खिल्ली नै उडाए। बिहिबार चितवनको भरतपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्न पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धम्कीपूर्ण भाषण गरे। यस्तै प्रधानमन्त्री पत्नी आरजु राणाले डडेलधुरामा शक्तिको दम्भ देखाइन्। यो क्रम सोमबार पनि जारी रह्यो। निर्वाचन आयोगको आचार संहिता उल्लङ्घन गर्नेमा प्रमुख दलका शीर्षस्थ व्यक्तिदेखि संघीय मन्त्री, प्रदेश मन्त्री समेत छन्। निर्वाचनलाई मर्यादित बनाउने गरी कायम गरिएको नियम तोड्ने प्रवृत्तिलाई विकृत अभ्यासको रूपमा समेत हेरिएको छ। निर्वाचन आयोगलाई अटेरी गर्दै गरिएका यी गतिविधिप्रति शीर्ष नेतामा संवेदनशीलता देखिएको छैन। आफ्नो कार्यकर्ताहरूलाई अथवा जनतालाई सन्देश दिन खोजेको कुरा के हो? छुचो बोल्ने, एकले अर्कालाई सट्टो सराप गर्ने, यस्तो पनि कहीँ चाहिँ नेताको बोली हुन्छ। त्यसकारणले म भन्छु यी नेता होइनन्, यी तित्राको मुखै बैरी छ। यस्ता मुख भएका नेताहरूबाट देशले चाहिँ कसरी चाहिँ उन्मुक्ति पाउने अहिलेको ठुलो समस्या नै हो। आचार संहिता उल्लङ्घनको घटना भाषणबाजीमा मात्र सीमित छैन। सरकारी स्रोतको दुरुपयोगदेखि हेलिकप्टरको दुरुपयोगसम्मको छ। आयोगले जारी गरेको निर्वाचन आचार संहिताको परिच्छेद 3 मा सार्वजनिक पद धारण गरेका कसैले पनि आफ्नो पार्टी वा पार्टीको उम्मेद्वार वा अन्य उम्मेद्वारका लागि भोट माग्न नपाउने उल्लेख छ। तर यसरी सार्वजनिक रूपमै नियम तोडिदा समेत आयोगले खासै कडा कदम चाल्न सकेको छैन। जाने बुझेका अलिकति उच्च ओहदामा बसेका व्यक्तिहरूलाई स्पष्टीकरण सोध्नु पनि कारबाही हो। सचेत गराउनु त निकै ठुलो कारबाही हो। त्यसकारण तीनै रूपबाट जानुपर्ने हुन्छ। सिधै हामीले यहाँले भने जस्तो ठ्याक्कै काहीँ कसैले चाहिँ एकदम चाहिँ झन्डा अनि चिन्हको अलिक बढी प्रयोग गरिरहेकोमा च्याप्प समेत ढ्याप्प उम्मेद्वार हुनु भएन भनिहाल्ने गरी गर्न हुँदैन। निर्वाचन आयोगले आचार संहिताको रटान लगाउने तर यसको बर्खिलाप हुँदा कारबाही गर्न हच्किने गर्दा पनि यो प्रवृत्तिले मलजल पाइरहेको छ। तर राजनीतिज्ञहरूले अवसर पायो भन्दैमा नियम मिच्ने गर्दा राम्रो उदाहरण कायम हुन सक्दैन भन्ने तथ्यलाई बेवास्ता गर्न मिल्दैन। जनताको नाममा राजनीति गर्नेले कम्तीमा सार्वजनिक हुने यी विषयमा इमानदारीता देखाउन सक्नुपर्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। निर्वाचनलाई निष्पक्ष बनाउन जारी गरिएको आचार संहिताभित्र मौन अवधिको प्रावधान समेत समेटिएको छ। यस अवधिको मुख्य उद्देश्य कुनै पनि उम्मेदवारलाई प्रभाव पार्ने गरी गतिविधि हुन नदिनु हो। तर यसको कार्यान्वयन पक्षमा भने प्रश्न उठ्ने गरेको छ। यस्तो अवस्थामा निर्वाचन आयोगले यसपटक मौन अवधि अनुगमन र पर्यवेक्षणका लागि कस्तो संयन्त्र बनाएको छ त? एक रिपोर्ट। घर दैलो गर्ने कुराहरू होस्, चाहे भाषण गर्ने कुराहरू हुन्, चाहे तपाईको यो सामाजिक सञ्जालबाट चाहिँ भोट माग्ने कुराहरू हुन्, अथवा उम्मेदवारको पक्ष वा विपक्षमा वकालत गर्ने कुराहरू होस्, अथवा कुनै पनि सञ्चार माध्यमबाट चाहिँ नि केही कुराहरू प्रचार प्रसार गर्ने कुरा, कसैको बहस चलाउने कुरा, कसैको इन्टरभ्यू लिने कुरा, कसैको टक प्रोग्राम चलाउने कुरा, यी सबै कुराहरूलाई निषेध गरिएको अवस्था चाहिँ मौन अवधिको निर्धारणको उद्देश्य चुनावी प्रचारसँग सम्बन्धित गतिविधि स्थगित गर्नु हो। तर विगतमा समेत यस अवधिमा उम्मेद्वारहरूले आचार संहिताको बर्खिलाप गर्ने गरेकाले हाल निर्वाचन आयोग बढी सतर्क बनेको छ। तर उम्मेद्वारहरूको अटेरी शैलीका कारण आयोगलाई आफ्नै नियम पालनामा चुनौती रहेको देखिन्छ। हुन त आयोगले यस अवधिको पूर्ण पालना गराउन सम्पूर्ण संयन्त्र तयार भइसकेको र जटिल अवस्था नरहेको दाबी गरिरहेको छ। अनुगमनको संयन्त्र बनाएका छौँ केन्द्रदेखि स्थानीय तहसम्म। त्यसका अलावा थप अनुगमन संयन्त्र 18 जना सहसचिवको नेतृत्वमा अहिले विभिन्न 18 जिल्लामा भाइटल जिल्लाहरूमा फेरि थप अनुगमन पनि पठाएका छौँ आयोगकै अधिकार दिएर। त्यसपछि आयोगले केन्द्रबाट पनि आवश्यक ठानेकोमा हस्ताक्षेप गर्छ। आयोगका अधिकारीका अनुसार जुन संयन्त्र अहिले तयारी अवस्थामा छ यस्तै संयन्त्र यस पहिलेका निर्वाचनमा नभएको होइन। तर नियम उल्लङ्घन गर्दै निर्वाचन आफ्नो पक्षमा पार्नेहरूले आयोगलाई फितलो साबित गर्ने गरेका छन्। आयोगले आफ्नो संयन्त्रको सक्रियतालाई बढाए पनि उनीहरूकै आँखामा धुलो छ्यापेर मौन अवधि तोड्ने काम गर्न उम्मेद्वारहरू नै अगाडि देखिने गर्नु नौलो विषय होइन।
त्यसैले पनि विगतका अनुगमनमा भएका त्रुटिको समीक्षा गर्दै यस पटक अनुगमन संयन्त्रलाई थप बलियो बनाउनु आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट टङ्ककला तिमेलसेना, काठमाडौँ। कुनै समय अमेरिकी डलर र नेपाली रुपैयाँको विनिमय दरमा खासै ठुलो भिन्नता नभए पनि अहिले अवस्था फरक भइसक्यो। नेपाली मुद्राको अवमूल्यन हुनु र डलरको भाव बढ्नुको सिधा सम्बन्ध नेपाली अर्थतन्त्रसँग रहन्छ। यति बेला डलरको मूल्यले कीर्तिमान नै कायम गरेको छ। यसले नेपाललाई फाइदा र बेफाइदा दुवै छ। तर अर्थतन्त्र आयातमुखी हुँदै गएकोले यो अवस्था प्रतिकूल बन्ने जोखिम बढिरहेको छ। एक रिपोर्ट। मंगलबार अमेरिकी डलरको खरिद दर 124 रुपैयाँ 25 पैसा पुग्यो। यो भाव अहिलेसम्मकै उच्च हो। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना महामारीले मुलुकको अर्थतन्त्रलाई अप्ठ्यारो पार्दा नेपाली मुद्रा कमजोर भएको हो। कुनै समय नेपाली रुपैयाँ र डलरको विनिमय दरमा यति ठूलो भिन्नता थिएन। तर हाल भने नेपाली मुद्रा निरन्तर कमजोर बनिरहेको छ। नेपालको अर्थतन्त्र विश्व बजारसँग जोडिएकाले पनि यो विषय चासोमा पर्छ। अधिकांश वस्तु आयात गर्ने गरेकाले पनि डलरको मूल्यमा आउने उतार चढावको प्रत्यक्ष असर समग्र अर्थतन्त्रमा पर्नु अन्यथा होइन। तर नेपालको ठूलो हिस्सा रेमिट्यान्सले धानेकाले डलरको मूल्य बढ्दा यसले सकारात्मक फाइदा समेत दिन्छ। रेमिट्यान्सको ठूलो हिस्सा विलासी वस्तुमा खर्च हुनुले सो अवसर गुम्ने खतरा रहन्छ। विज्ञहरू सोही कारण आयात नियन्त्रण गर्ने र व्यापार घाटा कम गर्नतिर लाग्न सुझाव दिन्छन्। डलर मात्रै महँगो हुने होइन, त्यसकोमा लाग्ने भंसार, बिक्री कर, जति पनि हो करहरू जम्मै महँगो हुने हुनाले महँगो हुन्छ र महँगो हुँदाखेरि हाम्रो बजारमा खपत पनि कम हुन्छ। हो, यसले मूल्य वृद्धिलाई अर्कोतर्फ मद्दत गर्छ भनेको मूल्य वृद्धि त अब माथि जान्छ। तर हुँदाहुँदै पनि यसले गर्दाखेरि आयातित वस्तुहरू महँगो हुने हुनाले त्यो चाहिँ नि इम्पोर्ट चाहिँ नि अलिकति कम हुन जान्छ। पछिल्लो समय भइरहेका विश्वव्यापी घटनाक्रमको उपजको रूपमा समेत डलरको मूल्य वृद्धिलाई लिइएको छ। कोरोना महामारी, रूस युक्रेन युद्ध जस्ता कारणले नेपालको अर्थतन्त्र कमजोर बन्दा समेत यस्तो अवस्था आएको हो। गत वर्षसम्म 119 रुपैयाँको हाराहारीमा रहेको एक डलरको सतही दर अहिले 124 रुपैयाँ भन्दा माथि पुगेको हो। रेमिट्यान्सको आप्रवाह र आयातको विषयमा नेपाललाई समग्रमा खासै फरक नपरे पनि वैदेशिक ऋणको मामिलामा भने घाटा हुने देखिन्छ। सरकारले वैदेशिक ऋण डलरमा लिने र त्यसको भुक्तानी गर्दा अप्ठ्यारो पर्न सक्ने विश्लेषण गरिएका छन्। ऋण चाहिने तिर्ने हाम्रो लागत चाहिने हाम्रो बढ्ने सम्भावना बढी नै हाल्यो। यो चाहिँ थोरै डलर थोरै नेपाली रुपियाँले डलर खरिद गर्नुपर्नेमा अब 123 रुपियाँ पुग्यो भनौँ न, 120 रुपियाँ अझ घटेर 18-19 आइसकेको थियो। अब 123 पुग्ने बित्तिकै त 1 डलरमा 3 रुपियाँ 4 रुपियाँ फरक हुने बित्तिकै त अब मिलियन्स अफ डलरमा लिएको ऋणको हालत हाम्रो के होला। तर नेपाली अर्थतन्त्रको स्वरूपका कारण विनिमय दर तलमाथि पर्दा यसको नकारात्मक असर मात्र बेहोर्नु पर्ने अवस्था छ। आयातमुखी अर्थतन्त्र भएका कारण यो अवस्था आएको हो। सोही कारण नेपालले अर्थतन्त्रको स्वरूपमा सुधार गर्न सके मात्र यस्ता उतार चढावले केही असर पर्दैन। अन्यथा डलरको मूल्य घट्दा पनि घाटा हुने, बढ्दा पनि नोक्सानी हुने अवस्था हुने जोखिम रहन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्की, काठमाडौँ। हामी निरन्तर न्युजमा छौं। निर्वाचन आयोगले यसपटक घर दैलोमा गएर मतदाता शिक्षा दिएको छैन। आयोगले सञ्चार र प्रविधिको प्रयोग गरेर मतदाता शिक्षा दिँदै आएको दावी गर्छ। तर सञ्चार र प्रविधिमा निकै कम पहुँच रहेको मुगु जस्ता विकट जिल्लाका मतदाताहरू मतदान गर्ने तरिकाबारे अन्योलमा छन्। विगतमा प्रत्यक्ष गएर मतदाता शिक्षा दिँदा पनि मुगुमा धेरै मत बदर भएको थियो। यसपटक मतदाता शिक्षाको अभावमा बदर हुने मतको संख्या थपिने देखिएको छ। एक रिपोर्ट। मुगु जिल्लामा 2074 सालको स्थानीय तह निर्वाचनमा 30,000 मतदाता थिए। सोही निर्वाचनमा 5,089 नयाँ मतदाता थपिएका छन्। निर्वाचन आयोगले आचार माध्यम र प्रविधिको प्रयोग गरेर मतदाता शिक्षा दिँदै आएको दावी गरेको छ। तर कतिपय स्थानमा टेलिफोन सेवाबाट समेत वञ्चित मतदाताहरूमाझ आयोगले दिने मतदाता शिक्षा प्रभावकारी नहुने प्रश्न छ।
अझै विभिन्न दलहरू गठबन्धन गरेर उम्मेद्वार खडा गर्दा मतदाताहरू थप अन्यलमा छन्। मतदान गर्ने तरिका नजान्दा आफ्नो अमूल्य मत बदर हुने हो कि भन्ने चिन्ता उनीहरूमा छ। मुगु जिल्लामा पनि कतिपय ठाउँहरूमा पालिकाहरूमा 3 दलीय 2 दलीय, वडाहरूमा पनि 2 दलीय 3 दलीय चाहिँ राजनीतिक दलहरू चाहिँ गठबन्धन गरेका छन्। यसले गर्दा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ मतदाताहरूलाई चाहिँ यो मतदान प्रक्रिया सम्बन्धी चाहिँ सिकाइएको छैन, त्यो शिक्षा दिएको छैन, जसले गर्दा चाहिँ यो चुनावमा चाहिँ म्याक्सिमम मतहरू चाहिँ क्यान्सिल हुने चाहिँ देखिन्छ। अलिक समस्या भयो भने त्यो हेर्नुपर्छ हामीले। त्यो हामी गठबन्धन भएको ठाउँमा हामीले क्लियर केलाएर त्यो हाल्ने किन आँटेन किन थाहा त्यो चाहिँ बढी त्यही सिकाउनुपर्छ। गठबन्धन भएको ठाउँमा हाम्रो ठाउँमा त हामी सँगै छौँ। गठबन्धन भएको ठाउँमा त कहाँ हाल्नुपर्ने हो, कलम कहाँ ढुक्कन हाल्नुपर्ने हो, त्यो ट्याक मिल्नु पर्यो। त्यो बढी त्यसमा जोड दिन कारण यो मतदाता के अरे यो प्रशिक्षकहरू हुनु पर्यो। यता निर्वाचनमा खटिने कर्मचारीहरूलाई आवश्यक तालिम दिए पनि मतदाताहरूलाई मतदान गर्ने तरिकाबारे सिकाउन नसकेको जिल्ला निर्वाचन कार्यालयको स्वीकारोक्ति छ। मतदाता शिक्षा अभावमा बढी मत बदर हुने सम्भावना देखिएपछि स्वयंसेवक खटाएर मतदाता शिक्षा दिने तयारी रहेको कार्यालयले जनाएको छ। निर्वाचन आयोग र जिल्ला निर्वाचन कार्यालयबाट मतदाता शिक्षा सम्बन्धी कार्यक्रम नभई यो आसन्न वैशाख 30 गतेको निर्वाचनको अगाडि 28 र 29 गते यो मतदाता शिक्षाको लागि हाम्रो स्वयंसेवक नियुक्ति हुन्छ र स्वयंसेवक मार्फत चाहिँ जनतालाई चाहिँ मतदाता शिक्षा चाहिँ दिने भन्ने कार्यक्रम रहेको छ। निर्वाचन नजिकैसँगै उत्साहित उम्मेद्वारहरू प्रचार प्रसारमा व्यस्त छन्, तर मतदाता शिक्षातर्फ उनीहरूको पनि ध्यान पुगेको छैन। एकवटा बदर मतले पनि चुनावी परिणाममा प्रभाव पार्ने कुरा उनीहरूले नबुझेका हुन् वा बुझ पचाएका। मतदान गर्ने तरिका नजानेर मत बदर भयो भने वास्तविक नतिजा आउँदैन र सबैभन्दा बढी घाटा राजनैतिक दललाई नै हुन्छ। त्यसैले सबै राजनैतिक दलले यसतर्फ पनि ध्यान दिने कि। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। अब हेल्थ न्युज। नेपालमा पछिल्लो 24 घण्टामा थप 13 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2376 PCR र 1258 एन्टिजेन परीक्षणका क्रममा 13 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 17 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको संख्या 9,66,823 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु भएको छैन। देशभर हाल 185 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अब बिजनेस न्युज। साताको तेस्रो दिन मंगलबार शेयर बजार मापक नेप्से परिसूचक उच्च अङ्कले वृद्धि भएको छ। साताको पहिलो कारोबार दिन आइतबारबाट वृद्धि हुन लागेको नेप्सेले मंगलबार पनि निरन्तरता पाएको छ। मंगलबार नेप्से परिसूचक 44.16 अङ्कले वृद्धि भएर 2313 बिन्दुमा कायम भएको छ। मंगलबार कारोबारमा आएका 226 कम्पनीको 33,30,150 किता शेयर कारोबार हुँदा 1,35,66,87,000 रुपैयाँ बराबरको कारोबार भएको छ। यसअघि सोमबार 1,39,06,07,000 रुपैयाँ बराबरको कारोबार भएको थियो। कारोबार रकममा भने सोमबारको तुलनामा मंगलबार सामान्य गिरावट आएको छ। नेप्सेका 13 वटा उपसमूह सबैमा हरियाली छाएको छ। जलविद्युत उपसमूहको सूचक सबैभन्दा धेरै 3.80% ले बढेको छ भने फाइनान्स समूहको 3.27% ले बढेको छ। विकास बैंक, अन्य, जीवन बीमा र लगानी उपसमूहको परिसूचक 2% भन्दा बढीले वृद्धि भएको छ। त्यस्तै बाँकी बैंकिङ, होटल तथा पर्यटन, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन, लघुवित्त उपसमूहको परिसूचक 1% भन्दा बढीले बढेको छ। व्यापार र म्युचुअल फन्ड उपसमूहको सूचक 0% भन्दा बढीले बढेको छ। मंगलबार 3 वटा कम्पनीको शेयर कारोबार सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब वेदर अपडेट।
न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। चितवनको चुनावी सरगर्मीमा चौतर्फी चासो, महानगरको निर्वाचनले केन्द्रमा नै हलचल, अन्तिम परिणामको प्रभाव राष्ट्रिय राजनीतिमा पर्ने चर्चा। गठबन्धनै गरेर काङ्ग्रेस बलियो हुन्छ भन्ने तपाईँ यो लायक छैन, पार्टी सभापति भएर भन्नु लायक छैन। स्थानीय निर्वाचन नजिकै पनि मतदान प्रक्रिया बारेको अन्यल कायमै, मतदाता शिक्षामा ठूलो धनराशि खर्चिए पनि नतिजा नआएको प्रश्न। कुनमा चाहिँ मत हाल्ने कसरी हाल्ने एउटा मात्रै हालेर अहिले छैन। आचार संहिता तोकिदा समेत उल्लङ्घनमा शीर्ष नेतादेखि मन्त्रीसम्मको सक्रियता, निर्वाचन आयोगले कडाई नगर्दा नियम मिच्नेहरूको हौसला बढेको विश्लेषण। उच्च ओहदामा बसेका व्यक्तिहरूलाई स्पष्टीकरण सोध्नु पनि कारबाही। डलरको मूल्यले कीर्तिमान कायम गर्दा नेपाली अर्थतन्त्र समेत प्रभावित, रेमिटेन्सको मामिलामा फाइदा भए पनि वैदेशिक ऋणले ढाड सेक्ने विज्ञको निष्कर्ष। होइन त्यसकोमा लाग्ने भंसार बिक्री कर जति पनि हो करहरू त महँगो हुने हुनाले। र आर्थिक सङ्कटको चपेटामा परेको श्रीलङ्कामा राजनीतिक समस्या समेत चुलियो, विपक्षी दलले सडकमा उग्र प्रदर्शन गर्दा सरकार पक्ष भने निषेधमा जोडबल गर्दै। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।